मिनासान, खोनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ। आज फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हामी एकदमै इम्पोर्टेन्ट कुरा पढ्न गइरहेको छौं। त्यही भएर कापी कलम लिएर अगाडि बस्दिनुहोस्। आज हामी त्यस्तो के पढ्छौं त नयाँ सेन्सै भन्नुहुन्छ भने आज हामी टेन्स जुन एकदमै इम्पोर्टेन्ट छ। हामी काल भन्छौं नि हो। हामी जापानिज अब इंग्लिशमा टेन्स भन्छ भने जापानिजमा चाहिँ के भन्छ भन्दाखेरि जिसै के भन्छ अरे जिसै भन्छ है त। जिसै भनेको टेन्स हो। देयर आर 4 टाइप्स अफ टेन्स है। चारवटा प्रकार। सुरुमा हामी सिम्पल चारवटा कुराहरू सिक्ने छौं आज है। एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनुस्। पेपर कलमहरू लिएर अगाडि बस्नुहोस् है। ल हेर्नु है, 1 2 3 4 के छ भन्दा प्रेजेन्ट टेन्स, प्रेजेन्ट नेगेटिभ टेन्स, पास्ट टेन्स, पास्ट नेगेटिभ टेन्स। हामी आज यो चारवटा कुराहरू सिक्छौं। जस्तै प्रेजेन्ट टेन्सलाई के भन्दो रहेछ त भन्दाखेरि मैले यहाँनिर जापानिजमा पनि लेखेको छु, नेपालीमा पनि प्रोनाउन्सिएसन लेख्छु है त ल। गेन्जाई के भन्छ अरे गेन्जाइकै। प्रेजेन्ट टेन्स भनेको के रहेछ गेन्जाइकै भनेको। प्रेजेन्ट नेगेटिभ टेन्स भनेको चाहिँ के हो त भन्नुहुन्छ भने गेन्जाइ हितैकै के भन्छ अरे गेन्जाइ हितैकै भन्छ भने। पास्ट टेन्स भनेको चाहिँ के हो त भन्दा खाकोकै के भन्छ अरे खाकोकै है भने। त्यसैको नेगेटिभ पास्ट नेगेटिभ टेन्सलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि खाको हितैकै भन्छ है। बुझ्नुभयो? चारवटा टेन्सको बारेमा आज हामी मज्जाले सिक्ने भएर यो भिडियोबाट छुट्छौं है त ल। ल अब हामीले चारवटा टेन्स हुन्छ भन्ने कुरा त बुझ्यौं है। अब म तपाईलाई सजिलो र डाइरेक्ट मजाले डेफिनेसन बुझाउँदै गराउने छु। एकदमै सजिलो छ, ध्यान दिनुस् है त ल। ल जस्तै हामीले अस्तिदेखि भर्ब लेखिरहेको थियौं है। अब हेर्नु मैले एउटा भर्ब लिन्छु है त। इकिमास के ले मैले इकिमास। इकिमास भनेको त के पो हो? इकिमास भनेको गो यानी कि जान्छु हैन त। ल हेर्नुस् है, म यो एउटा भर्बको गर्न बित्तिकै चारवटै टेन्स गर्छु। एउटा भर्बको गर्दिन्छु, तपाईहरुले त्यहाँदेखि उता जतिवटा भर्ब आए पनि तपाईहरुले इजिली गर्न सक्नु हुन्छ है त। ल यो भर्बको बारेमा सुरुमा हामी एक्सप्लेन गर्दै गरौँ। इकिमास भनेको के रहेछ? जान्छु। के हो रे? जान्छु। ल एकदमै ध्यान दिनुस् है त ल। इकिमास भनेको के रे? जान्छु है, जान्छु। यो हाम्रो के भयो त? प्रेजेन्ट टेन्स भयो। के भयो रे? प्रेजेन्ट टेन्स। यति कुरा के बुझ्नु भने जापानको प्रेजेन्ट र फ्युचर चाहिँ सेम हुन्छ है त। बुझ्नुभयो? के हो रे? प्रेजेन्ट र फ्युचर सेम हुन्छ। भोलि पनि जान्छु नै भनिन्छ, प्रेजेन्टमा पनि जान्छु नै भनिन्छ है। भने प्रेजेन्टको नेगेटिभ के हो त? जस्तै प्रेजेन्ट नेगेटिभ के हो त भन्नुस् त? प्रेजेन्ट नेगेटिभ लेख्नु पर्यो अरे हामीलाई। ल यसको नेगेटिभ भनेको के हो त? जान्छुको नेगेटिभ के हो? जाँदिन। के हो रे? जाँदिन है। भने पास्ट के हो त? पास्ट टेन्स के हो त भन्नु त? पास्ट टेन्स भनेको गएको थिए। के हैन त? गएको थिए। भने पास्ट नेगेटिभ के हो त? पास्ट नेगेटिभ टेन्स है त ल। पास्ट नेगेटिभ के हो त? गएको थिएको नेगेटिभ के हो? थिइन। ल अब हामी यो चारवटा कुरा जापानिजमा कसरी लेख्ने भन्ने कुरा सिक्छौं है। एकदमै ध्यान दिनुस् है। जान्छु भनेको प्रेजेन्ट टेन्स वा फ्युचर टेन्स हैन त। जाँदिन भनेको प्रेजेन्ट नेगेटिभ। गएको पास्ट हो, पास्ट टेन्स भन्नु पर्यो नि, गएको थिए। पास्ट नेगेटिभ टेन्स गएको थिइन है। अब यसलाई जापानिजमा कसरी लेख्ने त? त्यो कुराहरू पनि हामी यही भिडियोमा सिक्छौं। जान्छु भन्नु पर्यो भने सिधै इकिमास भन्दिने। के भन्दिने रे? इकिमास। इकिमास। इकिमास भनेको के हो? जान्छु। सक्यो हैन त। अब अर्को हेर्नुस्, प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो भने के गर्ने त है। म तपाईहरुलाई थोरै यहाँ डेफिनेसन पनि हाल्दिन्छु है त ल, तपाईहरुलाई अझ बुझ्न सजिलो होस् भनेर। जस्तै प्रेजेन्ट नेगेटिभ
प्रेजेन्ट नेगेटिभ बनाउनको लागि चाहिँ के गर्नुपर्छ त है त्यो कुरा सिकौँ है म सिधै भन्छु पहिला यहाँ म लेखिसक्छु अनि तपाईँलाई बुझाउँछु है त ल ल एकदम ध्यान दिनुहोस् है त ल मैले के लेखेँ कुनै पनि भर्बलाई है मैले यो डेफिनेसन पुरै नगर्दिएको त्यो म भन्छु तपाईँहरू बुझेर लेखिहाल्नु है त ल प्रेजेन्ट नेगेटिभ कुनै पनि भर्बलाई प्रेजेन्ट नेगेटिभ बनाउनु पर्छ भने के गर्ने भन्दा मासलाई हटाएर मासेन के अरे मासलाई हटाएर मासेन लेख्नु पर्छ मासलाई हटाएर मासेन लेख्नु पर्छ अरे त्यसो यो प्रेजेन्ट नेगेटिभ बनाऊँ है त ल के गरेको छ इकी मास कुनै पनि भर्बको मासलाई हटाउने अरे के उब्रिन्छ इकी हो त्यसो के जोड्नु भनेको छ प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो भने मासेन जोड्नु अरे यसरी मासेन है के भयो त इकी मासेन के भयो अरे इकी मासेन के भयो त यो अर्थ जाँदिन के भयो अरे जाँदिन बुझ्नुभयो कुनै पनि भर्बलाई के गर्ने अरे प्रेजेन्ट नेगेटिभ बनाउनु छ भने मासलाई हटाएर मासेन लेख्नु पर्छ बुझ्नुभयो त्यसो भए एउटा अझै एउटा यहाँ भर्ब साइडमा लेखौँ है त ल ताबे मास भनेको खान्छु हो नि त्यसो भए ताबे मासको नेगेटिभ प्रेजेन्ट नेगेटिभ के हुन्छ होला भन्नुहोस् त ताबे मासको मासलाई हटाएर मासेन लेख्नु भनेको छ नि त होइन जुनसुकै भएको पनि अब गर्न सकिन्छ त्यसो भए ताबे मासको के हुन्छ त खान्जुको नेगेटिभ खाँदिन भन्दा के हुन्छ ताबे मासेन के हुन्छ अरे ताबे मासेन बुझ्नुभयो त्यसरी नै अब पास्ट टेन्स यानि कि पास्ट टेन्स बनाउनु पर्यो अरे है कुनै पनि भर्बलाई पास्ट टेन्स बनाउनु छ भने मासलाई हटाएर मासिता लेख्नु पर्छ के भने एकचोटि डेफिनेसन मजाले पढौँ है त ल सुरुमा डेफिनेसन बुझ्नु कुनै पनि भर्बलाई पास्ट टेन्समा लानु छ भने मासलाई हटाएर मासिता लेख्नुपर्छ अरे के लेख्नुपर्छ मासिता त्यसो भए इकी मासको के भयो त भन्नु त मासलाई हटाउँदा इकी अब के जोड्नु पर्यो हामीले पास्ट टेन्स बनाउँदैछौँ भने मासिता के जोड्ने अरे मासिता इकी मासिता अर्थ के भयो त इकी मासिता भनेको गएको थिए के भयो अरे गएको थिए कुनै पनि भर्बलाई पास्ट टेन्समा लानु पर्यो भने के गर्ने रहेछ मासलाई हटाएर मासिता लेख्नुपर्छ त्यसो भए यो ताबे मासको के हुन्छ होला खान्चुको खाएको थिए बनाउनु पर्यो पास्ट टेन्समा बनाउनु पर्यो भने के हुन्छ होला भन्नु त ताबे मासिता गुड के भन्छ अरे ताबे मासिता बुझ्नुभयो नि ताबे मासिता भने हामीलाई पास्ट नेगेटिभ बनाउनु पर्यो भने के गर्ने त ल पास्ट नेगेटिभ टेन्स बनाउनु पर्यो भने के गर्ने ल हेर्नु एकदमै सजिलो छ मजाले ध्यान दिनुहोस् है त ल कुनै पनि भर्बलाई पास्ट नेगेटिभ टेन्स बनाउनु छ भने मासलाई हटाएर मासेन देशिता के अरे मासेन देशिता लेख्नु पर्छ हेर्नु है मैले डेफिनेसन के लेखेँ पास्ट नेगेटिभ टेन्स मासलाई हटाएर मासेन देशिता लेख्नु पर्छ अरे है त्यसो भए
इकिमासको के हुन्छ होला? गएको थिइन बनाउनु पर्यो, पास्ट नेगेटिभ टेन्स बनाउनु पर्यो भने के हुन्छ होला भन्नु त? इकी मासेन, हैन? मासलाई हटाएर त इकी मात्र रहन्छ नि त। के जोड्नु पर्यो भनेको छ? मासेन देशिता। इकी मासेन देशिता। के भयो अरे? गएको थिइन भन्नु पर्यो भने इकी मासेन देशिता। बुझ्नुभयो? हेर्नु त के गरेको छ भने डेफिनेसनले नै सबै तपाईहरुलाई भनिदिएको छ क्या। जस्तै प्रेजेन्ट हेर्नु, प्रेजेन्ट र फ्युचर त सेम भइहाल्यो। मास फर्म आउन बित्तिकै बुझ्नु प्रेजेन्ट टेन्स यही हो, फ्युचर टेन्स पनि यही हो। भने प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो भने के गरेको छ? मासलाई हटाएर मासेन लगाएको छ। भने पास्ट टेन्स बनाउनु पर्यो भने कुनै पनि भर्बलाई पास्ट टेन्स बनाउनु पर्यो भने मासलाई हटाएर मासिता लेख्नु पर्छ है। भने पास्ट नेगेटिभ टेन्स बनाउनु पर्यो भने मासलाई हटाएर के जोड्ने अरे? मासेन देशिता लेख्नु पर्छ। बुझ्नुभयो? मैले हेर्नु क्लियरली तपाईलाई विथ डेफिनेसनै बुझाइदिएको छु है। अब हामीले जुनसुकै भर्बलाई पनि सकिन्छ क्या, आनन्दले सकिन्छ। ल फेरि एकचोटि रिभाइज गरौँ है त। प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो भने के गर्ने रहेछ? मासलाई हटाएर मासेन लेख्नु पर्छ। के गर्ने अरे? मासलाई हटाएर मासेन लेख्नु पर्छ। भने पास्ट टेन्स बनाउनु पर्यो भने मासलाई हटाएर मासिता लेख्नु पर्छ अरे, जुनसुकै भर्बलाई है। भने पास्ट नेगेटिभ टेन्स बनाउनु पर्यो भने मासलाई हटाएर मासेन देशिता लेख्नु पर्छ। के लेख्नु पर्छ अरे? मासेन देशिता लेख्नु पर्छ। जस्तै अब एकैचोटि हामी 2-3 वटा भर्बको बनाऊँ है त ल। एकदमै अहिलेको अहिले प्र्याक्टिस गर्ने है। हामीले लेखेर भन्दा पनि हामीले बोल्ने है, प्रोनाउन्सिएसन गर्ने है त ल। ल ताबेमासको पनि भयो, एउटा बनाऊँ योमिमास। योमिमास भनेको के हो त? पढ्छु हैन त। अर्को बनाऊँ 3 नम्बरमा अझै भर्ब राम्रो खाले खाइरीमास। खाइरीमास भनेको के हो थाहा छ तपाईहरुलाई? थाहा छ के हो? फर्कन्छु हैन त, फर्कन्छु। ल 4 नम्बरको खाइमास। खाइमास भनेको के हो त? किन्छु। के हो अरे? किन्छु। ल हामी यो 4 वटा भर्बको बारेमा सुरुमा गरौँ है त। यो प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट, पास्ट नेगेटिभ बनाऊँ है त। हुन्छ? ल अब एकदमै ध्यान दिनुस् है त। ताबेमास यो त सिधै भइहाल्यो, प्रेजेन्ट टेन्स र फ्युचर टेन्स भइहाल्यो हैन त। भने यसलाई प्रेजेन्ट नेगेटिभ बनाउँदा के गर्ने त? ताबेमासलाई ताबेमासेन। गुड। मासलाई हटाएर मासेन हाल्नु भनेको छ नि त। के हो अरे? ताबेमासको नेगेटिभ ताबेमासेन। गुड। भने पास्ट बनाउनु पर्यो भने के भनेको छ? मासिता। मासलाई हटाएर मासिता लेख्नुपर्छ। अनि त्यस के हुन्छ त? खाएको थिए बनाउनु पर्यो भने ताबेमासिता। गुड। के भन्छ अरे? ताबेमासिता। भने हामीले पास्ट नेगेटिभ बनाउनु पर्यो भने के गर्ने त? मासलाई हटाएर मासेन देशिता लेख्नु। भनेपछि खाएको थिइन भन्नु पर्यो भने के भन्ने? ताबेमासेन देशिता। के अरे? ताबेमासेन देशिता। खाएको थिइन। ल हामीलाई ताबेमासको बनाउन आयो। गुड है। ल एकदम ध्यान दिनु। अब योमिमास छ। योमिमास भनेको पढ्छु हैन त। अब हेर्नुस् है त। योमिमासलाई पढ्दिन भन्नु पर्यो भने प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो भने के गर्ने त? योमी मासेन। गुड। के अरे? योमी मासेन भनेको पढ्दिन। भने पास्ट टेन्स बनाउनु पर्यो, पढेको थिए बनाउनु पर्यो भने के गर्ने त? योमी मासिता। गुड। योमी मासिता। किनकि पास्ट टेन्स बनाउनु पर्यो भने मासलाई हटाएर मासिता लेख्नु पर्छ भनेको थिएँ नि त है। योमी मासिता। त्यसो भए पढेको थिइन बनाउनु पर्यो भने के गर्ने त? मासलाई हटाएर मासेन देशिता भनेको छ नि त है डेफिनेसनले। त्यसो भए के हुन्छ त? योमी मासेन देशिता। के हुन्छ अरे? योमी मासेन देशिता पढेको थिइन। यो हामीले 2 नम्बरको पनि सक्यौं। अब 3 र 4 मा जाउँ है। 3 मा जाउँ सुरुमा। खाइरीमास। खाइरीमास भनेको फर्कन्छु है। फर्कन्छु, घरतिर फर्कन्छु भनिन्छ नि। ल हामीलाई प्रेजेन्ट त थाहा छ यही फर्कन्छु खाइरीमास नै हो। ल प्रेजेन्ट नेगेटिभ के हो त भन्नु त? खाइरी मासेन। गुड। के अरे? खाइरी मासेन। त्यसो भए पास्ट के हो त? पास्ट लानको लागि के गर्नुपर्छ? मासिता थप्नुपर्छ हैन, मासलाई हटाएर। त्यसो भए खाइरी फर्केको थिए भन्दा के हुन्छ? खाइरी मासिता। गुड। के हुन्छ अरे? खाइरी मासिता फर्केको थिए। ल फर्केको थिइन भनेर बनाउनु त के हुन्छ त? खाइरी मासलाई हटाएर मासेन देशिता हैन त। खाइरी मासेन देशिता। गुड। के अरे? खाइरी मासेन देशिता फर्केको थिइन। अब हेर्नुस्
लास्ट हाम्रो खाइमास छ, खाइमास भनेको किन्छु हो नि है। त्यसो भए किन्दिन भन्नु पर्यो भने के भन्ने? खाइ मासेन। गुड। किन्दिन भन्दा खाइ मासेन। त्यसो भए किनेको थिए भन्यो भने के भन्ने? खाइ मासिता। गुड। के अरे? खाइ मासिता। त्यसो भए किनेको थिइन भन्दा के भन्ने त? हामीले लास्ट पास्ट नेगेटिभ टेन्स बनाउनु पर्यो भने खाइ मासेन देसिता। गुड। के अरे? खाइ मासेन देसिता। ल चारवटै भब। यसरी नै सम्पूर्ण भब जति मैले लेखाएको छ त्यो भबहरू सबैलाई यसरी प्रेजेन्ट टेन्स, प्रेजेन्ट नेगेटिभ टेन्स, पास्ट नेगेटिभ टेन्स बनाउनुहोस् है त। ल हेर्नु कति सजिलो छ है। मैले डेफिनेसनै यहाँनिर लेखिदिएको छु। एकदमै सजिलो छ। प्रेजेन्ट टेन्स त भइहाल्यो, प्रेजेन्ट वा फ्युचर आयो भने यही मास फर्म भइहाल्यो। प्रेजेन्ट नेगेटिभ बनाउनु पर्दाखेरि मासलाई हटाएर मासेन लेख्नुपर्छ। पास्ट टेन्स बनाउँदाखेरि मासलाई हटाएर मासिता लेख्नुपर्छ। पास्ट नेगेटिभ टेन्स बनाउनु पर्यो भने मासलाई हटाएर मासेन देसिता लेख्नुपर्छ। ल मलाई विश्वास छ तपाईहरूले यो टेन्सलाई मजाले बुझ्नुभयो। अब जुनसुकै भबलाई पनि हामीले प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट नेगेटिभमा मजाले लान सकिन्छ। ल आजको भिडियोमा म यति नै गर्छु है, किनकि यो धेरै इम्पोर्टेन्ट छ। तपाईँले जतिवटा भब दिएको छु त्यसलाई मजाले प्र्याक्टिस गर्नुहोस्, यसलाई आउँदो बनाउनुहोस् है त। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त, किनकि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मलाई अझ भिडियो हाल्न प्रेरित गर्छ। बुझ्नुभयो? ल आज यति गर्नुहोस् है त। ल मजाले बुझ्नुभयो नि है? ल ठिक छ। ल मिनासान सायोनारा माता आइमास्यो।